यो मान्छे बाँकी छैन भनिसके पछाडि इसारेर घरमा बाँधेर राखेको श्रीमती र छोराको अगाडि ल्याएर मर्यो भनेर खाल्यो। उहाँ ईश्वरको कृपाले बाँच्नुभयो, आज हाम्रो बिचमा हुनुहुन्छ। तर अहिले पनि मलाई तपाईँलाई भेट्न मात्र बसेँ, म यहाँबाट तुरन्त फर्केर सल्यान जानुहुन्छ। सल्यानमा हाम्रो राजीव शाह प्रतिनिधि आउनुभएको छ, त्यहाँको कार्यक्रममा सहभागी हुन जानुपर्छ भनेर भन्नुभयो। म पार्टीको विभिन्न कार्यक्रममा आउँदै गर्दा जब यस्तो पार्टीको साथीहरू भेट्छु, त्यस पछाडि नेपाली कङ्ग्रेस पार्टीको सदस्य भएकोमा मेरो गौरव अझ चुलिन्छ। यो कस्तो पार्टी हो, यो पार्टीप्रति मानिसहरूको कत्रो ठुलो आस्था हो। दुईवटा खुट्टा, एउटा खुट्टा टेक्न सक्नुहुन्न, एउटा खुट्टा काट दिएको छ। वैशाखीको सहारमा बल्ल बल्ल हिँड्नुहुन्छ, सल्यान जान आतुरता छ, किनभने पार्टीको कार्यक्रममा भ्याउनुहोस्। सांसद होइन, मन्त्री होइन, लाभको पत्की पनि छैन, तर पनि त्यो पार्टी भनिसकेपछि त्यो पार्टीका निम्ति उहाँको जीवन समर्पित गर्नुभएको छ। मैले जहिले पनि के कुरा भन्ने गरेको छु र मान्ने गरेको छु भने, यो पार्टीको नेता शेरबहादुर देउवा हुनुहुन्छ, हामीहरू त्योभन्दा मुनि बसेर काम गरिरहेका छौँ। तर यो पार्टी बनाएको वा जोगाएको हामीले होइन, यो पार्टी बनाएको जोगाएको त्यो भूपेन्द्र खत्री जस्तो मानिसहरू त्यस्तो थुप्रै तपाईँ यहाँ हुनुहुन्छ, जो विस्थापित भएर आउनुभएको छ, सम्पत्ति लुटिएको छ, लखेटिनु भएको छ, परिवारको सदस्यहरू गुमाउनु भएको छ, तर पनि अहिले घन्टौँदेखि काङ्ग्रेस भनेर काङ्ग्रेसको कार्यक्रम यहाँ मात्र होइन, दिनमा घन्टौँ यही पार्टीको लागि दिनुभएको छ। तपाईँहरू जस्तै अग्रजहरूले साथीहरूले जोगाएको यो पार्टी हो। म सबैभन्दा पहिला यो मञ्चको तर्फबाट, सिङ्गो नेपाली कङ्ग्रेसको तर्फबाट तपाईँहरू सबैप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। यो क्षेत्रीय समितिका साथीहरू सबैलाई शुभकामना छ। एकदमै काबिल साथी नारायण गौडेल नयाँ जिम्मेवारी लिएर आउनुभएको छ, सबै साथीहरूलाई समेटेर पार्टीलाई एकताबद्ध बनाएर कार्यक्रम उहाँले राख्नुहुन्छ। 30 गतेको निर्वाचनमा अब तपाईँहरू कसैमा पनि अलमल छैन होला भन्ने कुरामा म ठोक्क छु, नअलमलिनु होला। 30 गतेको निर्वाचन एक दिन पनि तलमाथि हुँदैन। बहुदलीय व्यवस्था भएको हुनाले गर्दा दलहरू जब निर्वाचनमा भाग लिन जान्छन्, दलको सबभन्दा बढी महत्त्व हुन्छ, दलको झन्डा हुन्छ, चिन्ह हुन्छ, दलको तर्फबाट नै उम्मेदवार भएका हुन्छन्। सब निसन्देह उम्मेदवारको पनि आफ्नै महत्त्व हुन्छ। मलाई दल मन पर्यो तर उम्मेदवार मन परेन, मलाई उम्मेदवार मन पर्यो दल मन परेन भनेर पनि मतदाताले भन्न पाउँछन्, भन्छन् पनि गरेका। तर पनि प्रारम्भिक रूपमा आधारभूत रूपमा बहुदलीय व्यवस्थामा दल नै, मैले कुन दल रोज्ने भन्ने नै, राजनीतिक दल निर्वाचनमा रोज्दै गर्दा हामी मूलत 3 कुरा हेर्छौँ। एउटा, त्यो दलको विचार के हो, त्यसको सिद्धान्त के हो, त्यसको इतिहास के हो, त्यसको नेता के हो, यो भनेको दलको परिचय के हो, त्यो दललाई तपाईँ कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, एउटा यो। दोस्रो, निर्वाचन भनेको अनन्तकालसम्मको लागि हुने भयो, निर्वाचन एउटा अवधिको लागि हुने, त्यसैले एउटा अवधिको लागि निर्वाचन हुँदै गर्दा हामी त्यो निर्वाचनभन्दा पहिलाको अवधिमा कुनै पनि दलले जे जिम्मा पाएको थियो त्यो जिम्मा कसरी, त्यो जिम्माका सन्दर्भमा उसले के गर्यो वा के गरेन भनेर हामीहरू हेर्छौँ, हामीले हेर्नुपर्छ। दोस्रो भनेको, निर्वाचन फेरि अर्को अवधिको लागि हुन लागेको, त्यो नेपाल स्थानीय निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमाले धेरै ठाउँमा उहाँले जित्नुभयो, आम निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एउटा बनेर हाम्रो संसदमा करिब करिब 2/3 बहुमत नेपाल कम्युनिस्ट पार्टीले प्राप्त गरे। नेपाल कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गर्दै गर्दा नेपालको संसदीय इतिहासमा एउटा राजनीतिक दलले प्राप्त गरेको सबैभन्दा सुविधाजनक बहुमतको अवस्था थियो, त्यति धेरै अनुकूलता थियो, त्यति धेरै सजिलो थियो। गिरिजा प्रसाद कोइरालाले 1964 सालमा संविधान सभाको निर्वाचन गराउने बेलामा धेरै दुःख उनले गरिसकेका थिए, काङ्ग्रेसको साथीले गर्नुपर्ने धेरै दुःख त्याग त्यही बेलामा हामीले गरिसकेका छौँ। 1970 सालमा सुशील कोइरालाको नेतृत्वमा संविधान बनाउने बेलामा पनि काङ्ग्रेसले धेरै कुरा गर्नुपर्ने कुरा गरिसकेको थियो। 1974 सालमा शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन गराउँदै गर्दा पनि हामीले धेरै कुरा गरिसकेका छौँ। जतिखेर 1974 सालको चुनाव भयो, नेपाल कम्युनिस्ट पार्टी निर्वाचित भएर आयो, गर्न बाँकी काम केही पनि थिएन, संविधान बनिसकेको थियो, शान्ति प्रक्रियाको मूलमूल कुरा टुङ्गिसकेको थियो, अब केवल के मात्र थियो भने हामीले बनाइदिएको जुन जग हो त्यो जगमा घर मात्र बनाएको थियो, जग राम्रोसँग हालिसकेको थियो। त्यो घर बनाउने जिम्मा लिएर आएको नेपाल कम्युनिस्ट पार्टीसँग 5 वर्षको समय थियो। त्यो 5 वर्षको समय आउँदै गर्दा उसले हामीसँग के बाचा गरेको थियो चुनावमा, हामीलाई के भनेको थियो भने 2 वर्षभित्रमा अब नेपालमा एउटा पनि हाम्रो भान्सालाई चाहिने
एउटा पनि अन्न तरकारी फलफूल माछा मासु कुनै पनि कुरा भारतबाट वा चीनबाट कुनै पनि देशबाट एउटा कुरा पनि नेपालमा आयात गर्नु पर्दैन। पाँच वर्षभित्रमा नेपालले हाम्रो फलफूल तरकारी माछा मासु सबै कुरा बेचेर खन खन पैसा कमाए। कम्युनिस्ट पार्टीले भन्यो पाँच वर्षभित्रमा अब नेपालको प्रत्येक गाउँमा सहरमा सबै ठाउँमा ठुल्ठुलो अस्पतालहरू बनाइन्छ। यो सबै नेपाल कम्युनिस्ट पार्टीले गरेको बाचा हो, चुनाव जित्दै गर्दा गरेको बाचा हो। दुई वर्ष पहिलो दुई वर्ष सरकार चलाउँदै गर्दा म संसदभित्र भएको छलफल सम्झाउँछु कि संसदको पहिलो दिन यसै गरी मञ्चमा उभिएर नेपाल कम्युनिस्ट पार्टीको निर्वाचित प्रधानमन्त्री केपी ओलीलाई शुभकामना दिँदै गर्दा मैले यही आज भनेको कुरा त्यहाँ पनि पढेर सुनाएको थिएँ। यो तपाईँले घोषणा गर्नुभएको कुरा हो, यस्तो अनुकूलता नेपालमा कसैले पनि पाएको थिएन। हामी सबै तपाईँलाई मद्दत गर्छौँ तर यो बाचा पुरा गर्नुपर्छ। दुई वर्षभित्र एउटा पनि बाचा पुरा भएन। सम्झनुहोस् एकपटक, काङ्ग्रेसको कार्यकर्ताले सम्झनै पर्छ र जनतालाई बताउनै पर्छ। नेपालमा सबैभन्दा अनुकूलता भएको त्यो बेलामा दुई वर्षको, जब 74 सालबाट 75 साल, 75 सालबाट 76 सालको प्रारम्भको दुई वर्षमा जहाँ सबैभन्दा बढी अनुकूलता थियो त्यो बेलामा नेपालको विकास, नेपाली जनताको जीवनस्तर माथि उठाउने कुरामा एउटा काम पनि भएन। जनताको त कुरा छोडिदिनुहोस्, नेपाल कम्युनिस्ट पार्टी एमालेमा काम गरेका मानिसहरू के भन्थे भने लाल सलाम भनेर जानेहरूले प्रधानमन्त्रीसँग भेट पाउँदैनथे, खाम सलाम भनेर जाने मान्छेले भेट पाउँथे। वरिपरि सबै तपाईँले याद गर्नुहोस्, त्यो काण्डहरू याद गर्नुहोस्, यति काण्ड ओम्नी काण्ड। मैले किन सम्झाउन खोजेको भने हामी चाँडो चाँडो कुराहरू बिर्सन्छौँ, हामी चाँडो चाँडो कुरा बिर्सन्छौँ किनकि प्रत्येक दिन नयाँ काण्ड घटना आइरहेको हुन्छ। हामी पुरानो कुरा छिटो बिर्सन्छौँ जसले गर्दा गल्ती गर्नेहरूले दण्डबाट उन्मुक्ति पाउने अवस्था बन्छ। तेस्रो वर्ष कोभिड आयो, म अहिले पनि सम्झाउँछु, कैलालीको कार्यक्रममा थिएँ, स्वास्थ्य मन्त्रीलाई एयरपोर्टमा भेटेको र मैले स्वास्थ्य मन्त्री एयरपोर्टमा भेट्दै गर्दा ठुलो सङ्कट नेपालमा आएको छ मन्त्रीजी, काठमाडौँ गएर तपाईँहरू हामी बसेर सल्लाह गरेर सँगै काम गर्नुपर्छ भनेको सम्झन्छु। काठमाडौँ गएर म र अरू केही सांसदहरूले हामीले मेहनत गरेर सरकारका निम्ति एउटा यो काम गर्न सकिन्छ भनेर एउटा दस्तावेज तयार गऱ्यौँ, संसदमा लग्यौँ, प्रस्तुत गऱ्यौँ, छलफल गरायौँ। हामीले सरकारलाई भन्यौँ यो विश्वव्यापी सङ्कट हो, नेपालमा पनि महासङ्कट छ, हामी तपाईँसँग उभिन्छौँ भनेर भन्यौँ। 10,000 मानिसहरू मरे कोभिडको कारणले गर्दा केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा। म दावाका साथ भन्छु सरकार संवेदनशील भएको भए 10,000 मध्ये 8,000 मानिसको ज्यान बचाउन सकिन्थ्यो, 2,000 सकिन्नथ्यो, 8,000 मानिसको ज्यान बचाउन सकिन्थ्यो। कोभिडको कारणले गर्दा लकडाउन भयो, किसानहरू जसले बल्ल बल्ल बनिभूत गरेर खाएका थिए, समयमा मल नपाउँदा, समयमा बजार नपाउँदा, खेतमा गएर काम गर्ने श्रमिक नपाउँदै गर्दा सबैभन्दा बढी दुःखी हुने मध्येमा किसान परे। किसान मात्र होइन, सानो उद्योग चलाउने मान्छेहरू जसले दुई पैसा ब्याङ्कबाट लोन लिएका थिए, ती लाखौँको सङ्ख्यामा ती घरबार विहीन भए, व्यवसाय त गयो गयो। सानोको मात्र होइन, कसैले ठुलो पार्टी ब्यालेन्स बनाएको छ, ब्याङ्कमा लगेर आफ्नो घर गिरवी राखेर बनाएको छ, उसको एक वर्षसम्म पार्टी ब्यालेन्स बन्द भयो, उसको एक वर्षसम्म होटल बन्द भयो, बसवालाको बस बन्द भयो, ट्रकवालाको ट्रक बन्द भयो। सरकार आफैले अध्ययन गरेर के निकाल्यो भने कोभिड सुरु भएपछि मात्रै 18 लाख मान्छे जो पहिला गरिब थिएनन् कोभिड सुरु भएपछि गरिब भयो भने तथ्याङ्क निकाल्यो। सरकार आफैले के तथ्याङ्क निकाल्यो भने विदेशमा गएका लाखौँ हाम्रा साथीहरू फर्केर आएका छन्, फेरि फर्केर गएर काम पाएका छैनन्। सरकार आफैले तथ्याङ्क निकाल्यो कि हाम्रो विदेशसँग भएको व्यापार अहिले जताततै बन्द भएको। सरकार आफैले तथ्याङ्क निकालेर भन्यो पर्यटक नेपाल आउन छाडेका छन्। सरकार आफैले भन्यो हाम्रो अर्थतन्त्र ठुलो समस्यामा परेको छ। त्यस्तो बेलामा हामीले सरकारलाई भन्यौँ हामी तिमीलाई मद्दत गर्छौँ, हामीले सरकारलाई भन्यौँ हामी सँगै काम गर्छौँ। तर यो बेलामा हाम्रो सरकारले के गर्छ? हाम्रो सरकारले संसद भङ्ग गरिदियो, हाम्रो सरकारले संसद भङ्ग गरिदियो। त्यो संसद भङ्ग किन गर्यो भन्ने प्रश्नको उत्तर कसले दिने हो? काङ्ग्रेसले दिने हो? नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री ओलीदेखि, प्रचण्डदेखि माधव नेपालसम्म आज जो देशभरि यस्तै मञ्च बनाएर म यो गर्छु म यो गर्छु म यो गर्छु भन्नेले जना त तल बस्नेहरूको प्रश्नको उत्तर दिनुपर्छ कि पर्दैन? पाँच वर्षको लागि जिम्मा लिएर गएको,
आफैले बनाए आफैले पाएको बहुमत आफैले थिग्न नसकेको आफूले लिएको जिम्मा आफूले चलाउन पुरा गर्न नसकेको हामीले त के हामीले त एउटा बाटो बनाइदिएर एउटा ठाउँसम्म बस लगेर पुर्याइदिएर अब योभन्दा अगाडिको यात्रा पाँच वर्ष तिमीले गर भनेर ड्राइभरको सिटमा लगेर राखिदिएको मान्छे पाँच वर्षसम्म बस त्यहाँ पुर्याइसके पछाडि अब चुनावबाट फेरि अर्को ड्राइभर आउने हो कि त्यही ड्राइभर दोहोरिने हो भन्ने पद्धति बसाल्नुपर्ने ठाउँमा बसको ड्राइभर आफैले बस भिरबाट खसालिदिएको छ खसालिएर केही मान्छे त्यहाँबाट झरेर भिरतिर समातेर बल्ल बल्ल बाँचेका छन् हामी यहाँ छौँ भनेर कराएर हामीले बाहिर निकालेर ल्याए एक थरी त्यस्ता भए अर्को बसको ड्राइभर आफैले बस खसालिदिएको छ अनि खसालिदिएदेखि पछि अलिक बाँकी बाहिर आएर के भन्छ भने देखिस् म जस्तो बहादुर कोही छ भन्छ बस चलाउने जिम्मा पाएको छ बस चलाउने ड्राइभरले सकुशल सबै यात्रीले लिएर जानुपर्ने ठाउँमा आफै बस भिरबाट धकेल्छ आफै खसाल्छ अनि मैदानमा आएर भन्छ म जस्तो बहादुर हुन्छ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी ओलीको यो चालकभन्दा अर्को फरक तपाईँकोले दृश्य सोध्न सक्नुहुन्छ पाँच वर्ष संसद चलाउने जिम्मा लिएर गएको जिम्माको कुरा मात्र होइन एउटा युवक भएर सोच्नुहोस् काङ्ग्रेस भएर सोधिदिनुहोस् एकछिन नेपालको राजनीतिमा लामो उतार चढाएपछि हामी एउटा यस्तो अवस्थामा आयौँ जतिखेर कोही धेरै लामो समयपछि पल्ल एउटा सरकारले काम गर्ने मौका पाए तपाईँको विषयमा काम गर्ने मौका पाए नेपालमा उद्योग धन्दा कसरी खोल्ने होला नेपालमा रोजगारी कसरी बढाउने होला नेपालले यत्रो व्यापार घाटा हुन्छ हामी सबै सामान किन्छौँ त्यो पनि बेच्दैन बेच्ने सामान कसरी बनाउने होला कतार मलेसिया गएका केटाकेटीलाई कसरी फर्काउने होला भनेर सोच्ने मौका पहिलोपटक एउटा प्रधानमन्त्रीले पाउनु भयो तर त्यो मौका पाएको प्रधानमन्त्रीले त्यो मौकाबाट चुक्दै गर्दाखेरि त्यसको मूल्य हामी सबैले चुकाउनु परेको छ त्यसैले 2074 सालमा पाँच वर्षको जिम्मा लिएर आएको नेपाल कम्युनिस्ट पार्टी मैले अघि सुरुमा भने एउटा चुनावमा एउटा अवधिको लागि निर्वाचित भएर आएको एउटा दलले गरेको कामको मूल्याङ्कनका आधारमा उसलाई पुनर्निर्वाचित गर्ने हो कि नगर्ने हो भनेर हेर्ने हो 48 सालमा काङ्ग्रेसले बहुमत पायो हामीले बहुमत थिग्न सकेनौँ 51 जनताले हामीलाई सानो पार्टी बनाइदिए 56 एमाले र माले फुट्यो काङ्ग्रेसले 56 एमाले र माले फुटेको हुनाले गर्दा एमाले र माले दुइटैलाई सजाय दिए 64 माओवादी ठुलो पार्टी भएर आयो संविधान सभाको जिम्मा लिएर आएको थियो संविधान बनाउन सकेन 70 माओवादीलाई फुलाइदिए यो निर्वाचनमा जनताले प्रयोग गर्ने विवेक हो संसदमा मात्र होइन आम काङ्ग्रेसले उठाएको पैसा पार्टीलाई तिरेको पैसा ब्याङ्कबाट झिकेर बोरामा हालेर 50 लाख रुपियाँ पैसा लिएर सबैभन्दा पहिला दौडेर सरकारको खातामा गएर जम्मा गरे पहिलो बोलिराख्नु भएको थिएन त्यही संसद हो बोल्ने मान्छे हामी नै हो त्यो संसदभित्र हाम्रै पार्टी हो हाम्रो पार्टी मात्र पनि भन्दिनौँ अरू पनि पार्टी हामी सबैजना उभिएर प्रधानमन्त्रीलाई भन्यौँ भारतले एकतर्फी रूपमा नक्सा बनाएको प्रत्युत्तरमा नेपालले पनि नक्सा बनाउनुपर्छ हामीले सरकारलाई संसदबाट भन्यौँ सरकारले नक्सा लिएर आयो एक हामी सबले एक स्वरमा संसदबाट त्यो नक्सा पारित गर्यो हामीले नक्साको नाममा राजनीति गरेनौँ कोभिडको नाममा राजनीति गरेनौँ संसद भङ्ग गर्नु संसद भङ्ग गरिसके पछाडि त्यो बेलामा चुनावमा गएको भए एकातिर एमाले केपी ओली अर्कोतिर माधव नेपालदेखि झलनाथ खनालदेखि प्रचण्डसम्मको नेकपा दुई चिरा भएको अवस्था छ नेकपा दुई चिरा भएको अवस्थामा चुनावमा जाँदै गर्दा काङ्ग्रेसले आम सभा पनि गर्नु पर्दैन थियो दुईवटा नेपाल कम्युनिस्ट पार्टी हुँदै गर्दा सुती सुती गर्न चुनाव जित्ने अवस्था थियो तर काङ्ग्रेसले त्यो बेलामा पनि चुनाव जित्ने कुरालाई आफ्नो विषय बनाएन हामीले त्यतिखेर पार्टीभित्र छलफल गरेर भन्यौँ अहिले हामी चुनाव जित्ने लोभमा जाने हो भने यो संविधान सकियो यो संविधान सकियो भने नेपाल फेरि त्यही चक्रव्यूहमा पस्यो 2015 सालमा परिवर्तन गर्यो 7 सालमा 15 सालमा संविधान आयो राजा महेन्द्रको महत्त्वाकाङ्क्षाले संविधान गयो राजा महेन्द्रले महत्त्वाकाङ्क्षा नराखिदिनु भएको भए नेपालमा आज राष्ट्र संस्था रहन्थ्यो होला फ्रान्स डेनमार्कमा छ बेलायतमा छ जापानमा छ नर्वेमा छ नेपालमा पनि रहन्थ्यो होला के फरक पर्छ हामी आजसम्म यत्रो 70 यहाँ 15 सालदेखि यहाँसम्म आइपुग्दै गर्दा 65 वर्षको संसदीय हाम्रो आफ्नो इतिहासमा राजालाई एक ठाउँ राख्थ्यौँ होला हामी संसदको अभ्यास गर्दै आउँदै गर्दा हाम्रो जीवनस्तर हाम्रो विकास अर्को चरणमा पुगेको हुन्थ्यो होला तर 30 वर्षको पञ्चायतको कारणले गर्दा हाम्रो एक जुनी खेर गयो 46 सालमा परिवर्तन ल्यायौँ 46 सालको परिवर्तन पछाडि अगाडि बढ्दै गर्दा केही गल्ती गऱ्यौँ केही चुक्यौँ हाम्रो पनि कमजोरीहरू भए सिक्थ्यौँ होला तर आयो माओवादी फेरि युद्ध लिएर युद्ध थोपरिदियो
माओवादीको चाहिँ युद्धभित्र दरबारले खेल्न चाहे दरबार र तरबारको त्यो चपेटामा प्रजातन्त्र परिवारको 30 वर्ष खेलेर फेरि अहिले केपी ओलीको महत्त्वाकाङ्क्षामा हामीले लोभी भएको भए ओलीको महत्त्वाकाङ्क्षा र हाम्रो लालसाले यो संविधान दुर्घटनामा पर्थ्यो. संविधान एउटा संविधान आफैले के दिने होइन, तर यो संवैधानिक प्रक्रिया फेरि दुर्घटनामा परेको भए अर्को एउटा युवाहरूको जेनेरेसन. म 62 सालको आन्दोलनमा लडेर आएको मान्छे, यहाँ दिपक दाई अरू थुप्रै दाईहरू 46 सालभन्दा अगाडिको पञ्चायतकालमा लडेर आएको मान्छे, हजुरबालाई सोधे पनि लडेको भन्छ, बालाई सोधे पनि लडेको भन्छ, म पनि लडेको, अब सबै छैन पनि, सबै लड्ने मात्रै, गर्ने चाहिँ कहिले हो? सधैँ एउटा व्यवस्था ल्याउने, त्यसलाई जोगाउन नसक्ने, त्यो जान्छ अनि फेरि लड्ने, फेरि आउने, यो हामीलाई मन्जुर छैन भन्यौँ. अदालतले संसदको पुनर्स्थापना गरिदियो, संसदको पुनर्स्थापना गरिदिइसकेपछि फेरि केपी ओलीले संसद भङ्ग गर्नुभयो, फेरि भङ्ग गर्नुभयो, र केपी ओलीकै पार्टीको सांसदहरू लाइन लागेर बुढाली कण्ठ गएर हाम्रो सभापतिलाई भन्नुभयो, निवेदन छ, बिन्ती छ. केपी ओलीले धेरै भाङ पारिसके, अब काङ्ग्रेसले लाग्यो भाङ कसैले टालिदिन सक्दैन, कृपया भाङ टालिदिनु पर्यो, हामी टाल्न आयौँ. यो 4 वर्ष नेपाल कम्युनिस्ट पार्टी, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीभित्रको एमाले उहाँले भत्काउँदै जानुभयो, हामी टाल्दै हामी मिलाउँदै गयौँ. उहाँहरू भाङ पार्दै जानुभयो, हामीहरू टाल्दै गयौँ. उहाँहरू उधिन्दै जानु उधार्दै जानुभयो, हामी सिलाउँदै गयौँ. सिलाउने काङ्ग्रेस नभएको भए, वाल टाल्ने र त्यसलाई मिलाउने काङ्ग्रेस नभएको भए यो संविधान अस्ति नै दुर्घटनामा परिसक्छ र हामी आज अर्को ठुलो अस्थिरतामा पुगिसकेका हुन्छौँ. त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, जनताको बिचमा गएर धेरै पुरानो कुरा छोडिदिनुहोस्, अहिलेको कुरा गरौँ. 74 साल पछाडि यो पटक काङ्ग्रेसलाई मत किन दिने भन्ने कुराको सन्दर्भमा पहिला नेकपा एमालेलाई मत किन दिने, माओवादीलाई मत किन दिने, समाजवादीलाई मत किन दिने, के कारणले दिने, र काङ्ग्रेसलाई यो पटक मत किन नदिने, यो प्रश्नले हामीहरू जानुपर्छ. यो 4 वर्षको अवधिमा राम्रो गर्नेले पुरस्कार पाउनुपर्छ, गलत गर्नेले दण्ड पाउनुपर्छ. माधव नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुभएको बेलामा 66 सालमा संयुक्त राज्य अमेरिकाको विश्व ब्याङ्कको सम्मेलनमा भाग लिन गएको बेलामा एमसिसीको मुख्यालयमा गएर यत्रो ठुलो अनुदान अमेरिकाले यति धेरै देशहरूलाई बाँड्न लागेको रहेछ, अमेरिकाको मित्र राष्ट्रमध्ये नेपाल पनि हो, हाम्रो यत्रो वर्षदेखिको सम्बन्ध छ, हामीलाई पनि पूर्वाधार बनाउनु पर्नेछ, त्यो कारणले गर्दा नेपाललाई पनि यो सूचीमा राख्नु पर्यो भनेर 66 सालमा माधव नेपालको अर्थमन्त्री सुरेन्द्र पाण्डेले सुरु गर्नुभएको एमसिसीको यात्रा. त्यस पछाडि झलनाथ खनाल प्रधानमन्त्री हुनुभएको बेलामा, जतिखेर झलनाथ खनाल प्रधानमन्त्री हुनुभएको भनेको एमाले र माओवादीको संयुक्त सरकार, झलनाथ खनालको उप प्रधानमन्त्री भरतपुर अधिकारीले 4 दिनको संयुक्त राज्य अमेरिकाको भ्रमण गरेर त्यहाँको उपमन्त्रीलाई भेटेर औपचारिक रूपमा एमसिसी परियोजनामा नेपाललाई पनि समेटिदिनु पर्यो भनेर गर्नुभएको आग्रह, त्यो आग्रहको आधारमा अमेरिकाले चिठी पठाउँदै गर्दा झलनाथ खनाल बदलिएर नेपालको प्रधानमन्त्री बाबुराम भट्टराई हुनुभएको अवस्था, र बाबुराम भट्टराईलाई पठाएको चिठीमा तपाईँको योभन्दा अगाडिको सरकारले हामीलाई जुन अनुरोध गर्यो त्यो अनुरोधलाई सकारात्मक रूपमा लिएका छौँ, हामीले तपाईँहरूलाई प्रारम्भिक रूपमा छनौट गरेका छौँ, अब तपाईँहरूसँग छलफल गर्छौँ भन्दै गर्दा बाबुराम भट्टराईको सरकार अर्थात् माओवादीको सरकारले निर्णय गरेर धन्यवाद हामी यो प्रक्रिया अगाडि बढाउन चाहन्छौँ भनेर नेपालबाट आधिकारिक व्यक्ति छनौट गरेको अवस्था. त्यसपछि संविधान सभा भङ्ग, खिलराज रेग्मीको नयाँ सरकार, त्यो सरकारले गरेको काम, त्यसपछि 2070 सालमा सुशील कोइरालाको सरकार. सुशील कोइरालाको सरकार भनेको काङ्ग्रेस र एमालेको संयुक्त सरकार, त्यो सरकारको उप प्रधानमन्त्री भनेको वामदेव गौतम. सुशील कोइराला र वामदेव गौतम भएको त्यो सरकारले 2 वर्ष लगाएर एमसिसीका सन्दर्भमा थप काम गरेर नेपालमा कुन परियोजना छान्ने होला, दोधारा चाँदनीको पोर्टका बारेमा पनि छलफल गरे, फास्ट ट्र्याक बनाउने हो कि भनेर छलफल गरे. त्यो छलफल गर्दै गर्दा अन्तिममा एउटा निष्कर्षमा पुगेको कि अहिलेका लागि बिजुली उत्पादन एकदमै धेरै नेपालमा हुन थाल्यो, पैसा ब्याङ्कले लगाएको छ, तपाईँको पैसा पनि परेको छ बिजुली उत्पादन, नेपालको बिजुली तपाईँ कहीँ कुनै ब्याङ्कमा सेयर हाल्नुभएको छ भने त्यो ब्याङ्कको पैसा पनि बिजुली उत्पादनमा परेको छ, यत्रो धेरै जनताको लगानी बिजुली उत्पादनमा भएको छ. तर उत्पादन गरेको बिजुलीलाई बिजुली बना उत्पादन गर्ने ठाउँबाट बाहिर निकाल्ने प्रसारण लाइन भएन भने त हामी बर्बाद हुन्छौँ, डुब्छौँ. त्यसैले प्रसारण लाइन बनाउनुको लागि यो पैसा प्रयोग गर्नु पर्यो भनेर गरेको निर्णय, त्यो निर्णय गरिसकेपछि 2072 सालमा बनेको केपी ओलीको सरकार,
अनि केपी ओलीको सरकारले गरेको निर्णय के सुशील कोइरालाको सरकारले छानेको प्रसारण लाइनको आयोजना ठिक छ अब त्यसको प्रस्ताव लेख्नु पर्यो त्यो प्रस्ताव लेख्न प्राविधिक सहयोग पनि चाहियो आर्थिक सहयोग पनि चाहियो भनेर एमसिसीसँग लिएको एक अरब तेह्र करोड पैसा एक अरब तेह्र करोड पैसा लिने निर्णय गर्ने मन्त्री परिषदको अध्यक्ष केपी ओली उप प्रधानमन्त्री अघि निमाजीले चर्चा गर्नुभएको राष्ट्रिय जनमोर्चाको नेता चित्रबहादुर केसी अर्को उप प्रधानमन्त्री सिपी मैनाल अर्को उप प्रधानमन्त्री हिजो तपाईँहरूको यहाँ आएर भाषण गर्ने राप्रपाको उप प्रधानमन्त्री नेता कमल थापा अर्को उप प्रधानमन्त्री हिमराव यो सरकारले निर्णय गरेर लिएको एक अरब तेह्र करोड पैसा यो एक अरब तेह्र करोड पैसा लिइसकेर जब सम्झौता लेख्दै गर्दा अनि सुशील अनि केपी ओलीको सरकार हटेर आएको प्रचण्डको सरकार जसको म पनि मन्त्री थिएँ अनि प्रचण्डको सरकारमा प्रस्ताव ल्याउने कृष्णबहादुर महरा कृष्णबहादुर महराले ल्याएको प्रस्तावमा हाम्रो मन्त्री परिषदले जुन प्रस्ताव पारित गर्यो अब प्रस्ताव पनि हामीले लेख्यौँ अब वार्ता गरेर यसलाई टुङ्ग्याउनु पर्यो भन्ने प्रस्ताव पारित गर्ने प्रचण्डको मन्त्री परिषद अनि वार्ता गरेर टुङ्ग्याउने बेलामा आएको शेरबहादुर देउवाको सरकार त्यो शेरबहादुर देउवाको सरकारको फेरि मन्त्रीको भन्दा माओवादीको मन्त्री अनि शेरबहादुर देउवाको सरकारले गरेको सम्झौता त्यो सम्झौतापछि 74 सालको चुनाव चुनावपछि केपी ओलीको सरकार अनि केपी ओलीको सरकारले 2073 साल दिएको छ त्यो मात्रै हुन्छ वा त्यो मात्रै गर्नुपर्छ न अमेरिकाको सेना नेपालमा आउँछ न नेपालको सेना अमेरिकाको लागि कहीँ गएर लड्न जानुपर्छ यो सबै नेतालाई थाहा छ तर पनि तपाईँहरूलाई जनताको बिचमा उनीहरू एकपछि अर्को गलत कुरा गर्दैछ यो प्रस्तावमा के लेखिएको छ कि अमेरिकाले नेपाललाई 60 अरब रुपियाँ पैसा दिन्छ यो हामीले दिएको पैसाले तिमीले प्रसारण लाइन बनाउन पाउँछौ प्रसारण लाइनभन्दा बाहेक चाहिँ यो पैसा अरू काममा प्रयोग गर्न पाउँदैनौ चिनले हामीलाई पैसा दिएर अहिले पोखरामा एयरपोर्ट बनाउँदैछौँ चिनले दिएको पैसामा उसले के भन्छ हामीलाई मैले तिमीलाई ऋण दिएको छु यो ऋण तिमीले पोखराको एयरपोर्ट बनाउन प्रयोग गर्न पाउँछौ मेरो विरुद्ध प्रयोग गर्न पाउँदैनौ जापानले ऋण दिएर अहिले काठमाडौँमा सुरुङ मार्ग बनाउँदैछ नौबिसेमा जापानले के भन्छ मेरो पैसा लिएर सुरुङ मार्ग बनाउन पाउँछौ मेरो यो पैसा मेरो विरुद्धमा प्रयोग गर्न पाउँदैनौ सबैमा यही लेखिएको हुन्छ तर नेताजीले आएर के भन्छ जापानको सुरुङको बारेमा भन्दैन चिनको ऋणको बारेमा भन्दैन योभन्दा पहिला भारतसँग लिएको पूर्व पश्चिम राजमार्गको बारेमा भन्दैन वा योभन्दा पहिला अमेरिकासँग लिएको अनुदानको बारेमा ऋणको बारेमा भन्दैन उसले केवल के मात्रै भन्छ भने अहिले जनताको बिचमा आएर यो पैसा लियो भने 60 अरब पैसा प्रयोग गर्दै गर्दा यो पैसा अमेरिकाका विरुद्ध प्रयोग गर्न पाउँदैन भनेको अबदेखि नेपालले आफ्नो कानुन आफै बनाउन पाउँदैन भनेको भनेर भन्छ जानेरै भन्छ थाहा पाएकै कुरा भन्छ ढाँट्छ नेपालले यो पैसा लिइसके पछाडि अस्ति भर्खर हामीले सम्झौता गर्यौँ त्यो सम्झौता गरेपछि के त्यसो भएदेखि हामी यो सम्झौता गरिसकेपछि हामी यही संसदबाट हामी अहिले दर्जनौँ कानुन बनाउँछौँ हामीले अहिले दर्जनौँ कानुन बनाउँदै गर्दा त्यो कानुन बनाउने नेपालको सार्वभौम संसदको अधिकार कसैले खुसेर लान सक्छ कसैले खुसेर लान सक्दैन नेपालको कुनै पनि डिप्लोम्याट कूटनीतिज्ञ राजदूत वा कर्मचारी कुनै पनि अर्को देशमा गएर कूटनीतिज्ञको हैसियतमा बस्छ भने कूटनीतिज्ञको हैसियतमा बस्नेको लागि छुट्टै कानुन आकर्षित हुन्छ नेपालको राजदूत भारतमा चिनमा अमेरिकामा जापान युरोपमा गएर बसे पनि त्यही हो भारतको चिनको रुसको जहाँको राजदूत नेपालमा आएर बसे पनि त्यही हो संसारभरि यस्तो कानुन दुईटै देशले बनाएको हुन्छ अहिले पनि अमेरिकाको राजदूत होस् भारतको राजदूत होस् चिनको राजदूत होस् वा उनीहरूले सञ्चालन गर्ने यस्तो परियोजनामा काम गर्ने कर्मचारी होस् उसको लागि छुट्टै कानुन आकर्षित हुन्छ उसले कुनै कानुन उसले नेपालको कानुन भन्दा पनि अन्तर्राष्ट्रिय कानुनका थुप्रै धाराहरूले उसलाई कुनै पनि अपराध गर्नबाट रोक्छ यो अभ्यास संसारभरि छ नेपालमा छ 20 वर्षदेखि छ तर यो सबै कुरा थाहा पाएको र संसदबाटै ऐन बनाएको एउटा कम्युनिस्ट पार्टीको नेताले आएर उभिएर के भन्छ उसले उभिएर के भन्छ भने यो एमसिसी पारित भयो भने अब गोराहरू आउँछन् सडकमा मान्छे खिचे पनि कानुन लाग्दैन छोरीबेटी बलात्कार गरे पनि कानुन लाग्दैन भनेर भन्छ त्यो भन्नेलाई राम्रोसँग थाहा छ यस्तो कानुन काहीँ पनि छैन नेपाल र नेपाल जस्तो अरू थुप्रै देशहरूले कूटनीतिसँग गर्ने यस्तो व्यवहार कुनै नयाँ कुरा होइन भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ तर उसले भन्छ तपाईँले मेलम्ची खानेपानी आयोजनाको नाम सुन्नुभएको छ तपाईँको यो नेपालगञ्जमा एडिबीले सहयोग गरेर बाटो बनाएको छ ऋण लिएर तपाईँहरू कोलपुरमा पनि यस्तै बाटो बनोस् भन्ने चाहनुहुन्छ चाहनु हुँदैन भने हात उठाएर हामीलाई एक पैसा चाहिँदैन भन्नुहोला आज तपाईँहरू होइन भने एसियाली विकास ब्याङ्कले नेपालगञ्ज बनाए यहाँ पनि बनाओस् भन्नुहुन्छ
एसियाली विकास बैंकले ऋण लिएर हाम्रो काठमाडौँमा पनि मेलम्जीको खानेपानी आयोजना बन्न थालेको छ. बन्न सुरु भएको त 24-25, 27-28 वर्ष भयो. अब सकिएला कि भन्दैछ. त्यो त्यो एसियाली विकास ब्याङ्कले अनुदान दिएको पैसाबाट हामीले सुरु गरेको खानेपानी आयोजना जो नेपाल सरकारको आयोजना हो यसको नाम हामीले मेलम्ची खानेपानी आयोजना भनेर राखेका छौँ. यो मेलम्ची खानेपानी आयोजना भन्ने नाम नराखेर त्यसको नाम के राख्नु मिल्थ्यो भने एसियाली विकास ब्याङ्क खानेपानी आयोजना भनेर राख्नु मिल्थ्यो. नाम राखेनौँ, मेलम्ची राख्यौँ. अहिले हामीले मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने जुन तपाईँले पढिराख्नुहुन्छ त्यो नामको सट्टामा के राख्नु मिल्थ्यो भने रातो माटे बुटवल प्रसारण लाइन आयोजना भनेर नाम राख्नु मिल्थ्यो. राखेनौँ हामीले एमसिए राख्यो. अब मेलम्ची खानेपानी आयोजनाको नाममा सिन्धुपाल्चोकमा जग्गा पनि छ, लाल पूर्जा पनि छ. जसरी तपाईँको यहाँ कोहलपुरको नगरपालिकाको नाममा पक्कै पनि जग्गा होला, स्वास्थ्य चौकीको नाममा होला, त्यो त सरकारकै जग्गा हो. मेलम्ची खानेपानी आयोजनाको नाममा जग्गा भएको जस्तै एमसिएको नाममा पनि कहाँ जग्गा छ, नुवाकोटमा जग्गा छ. किनकि त्यो एमसिए भनेको मेलम्ची खानेपानी आयोजना भनेको जस्तै नेपाल सरकारको एउटा आयोजना, तर त्यसको अगाडि एमसिए छ. अब गाउँमा गएर के भनिएको छ, नेताले कमरेडले के भनिएको छ भने त्यो मेलम्ची खानेपानी आयोजना जस्तो होइन, त्यो एमसिए हो, त्यो त अर्कै हो. अब यहाँ त सेना आउँछ भनिदिएको छ. यो नबुझेर भनेको होइन, नजानेर भनेको होइन, यो बुझी बुझिकन भनेको. किनकि किन बुझेर भनेको हो भने यो सम्झौता लेख्ने नै मैले तपाईँलाई अघि भनिसकेँ, यो सबै यही कम्युनिस्ट पार्टीको नेता हो. जुत्ता उद्योग खोल भन्यो, आज नेपालमा चलिरहेको उद्योगले वर्षको 17 करोड जोर जुत्ता उत्पादन गर्छ. 17 करोड जोर, 9 करोड जोर जुत्ता नेपाली बजारमा चाहिन्छ. 3 करोड जोर जुत्ता हामी अहिले लगाइरहेको जुत्ता त्यही हाम्रो फ्याक्ट्रीको उत्पादन लगाउँछौँ. हाम्रो दुर्भाग्य 6 करोड अहिले पनि हामी बाहिरबाट ल्याउँछौँ जब गाविसमा क्षमता छ. कोही यसको कुरा गर्दैन. एउटा एउटा कमरेड आएर के भन्छ, मञ्चमा आएर यो काङ्ग्रेसले बाँसबारी छ जुत्ता कारखाना बेच्यो, उद्योग बेच्यो भन्छ, फेरि अर्कोबाट भ्रम बेच्छ. अनि तल बसेको काङ्ग्रेस साथी आफ्नो जुत्ता यसो फर्काएर हेर्दा पनि हेर्दै, कहाँ बनेको हेर्दा पनि हेर्दै, उसलाई के लाग्छ भने सरकारले उद्योग चलाएको रक्सी उद्योग, चुरोट उद्योग, सिमेन्ट उद्योग चलाउने कुरा ठिक थियो भने काङ्ग्रेसको एउटा कार्यकर्ताले उभिएर कम्युनिस्ट नेताले के सोध्दैन भने यो सबै कुछ पार्टीको सरकारले एउटा पनि चुरोट उद्योग किन खोलेन, एउटा पनि जुत्ता उद्योग किन खोलेन, एउटा पनि कपडा उद्योग किन खोलेन. किनकि उनलाई राम्रोसँग थाहा छ उद्योग यस्तो उद्योग सरकारले चलाउने होइन. सरकारले विद्यालय चलाउने हो, सरकारले स्वास्थ्य क्षेत्रमा लगानी गर्ने हो, सरकारले पूर्वाधारमा लगानी गर्ने हो, तर यो उद्योग सरकारले चलाउने होइन होइन भन्ने कुरा थाहा छ. तर भन्दै बेचिराख्छ. म आज पनि सुनिरहेको छु, अहिले पनि एकजना साथीले चिट दिएर जानुभयो यहाँ, ए नेपाल मागेर चल्छ. केपी ओलीले बनाउनु भएको अस्तिको बजेट 16 खरबको बजेट, 16 खरबको बजेटमा तपाईँ हामी सबैले तिरेको करबाट हाम्रो खुत्रेकोमा जम्मा भएको पैसा 10 खरब, 10 खरब पैसा जम्मा भएको पैसा 10 खरब केमा खर्च गर्न छुट्याएको बजेट, तल भत्ता अनि हामीले खाएको ऋणको साउर ब्याज, अनि 4 खरब रुपियाँ विकासलाई भनेर छुट्याएको, त्यो 4 खरब विकासलाई छुट्याएको बजेटमा एकातिर पढ्नुहोस् 4 खरब विकास, अर्कोतिर पढ्नुहोस् विकासलाई छुट्याएको 4 खरब कहाँबाट ल्याउने भन्दा 4 को 4 खरब ऋणबाट ल्याउने. अस्ति भर्खर पास गरेको बजेट हामीले संसदमा, हाम्रो हालत यस्तो बनाएको छ, ऋणले थुपारेर हामीलाई त्यहाँ पुऱ्याएको छ. अनि यस्तो बेलामा श्रीलङ्का हामीले बढी ऋण लियो भने श्रीलङ्काको जस्तो हालत हुन्छ. आजभन्दा 5-7 वर्ष अगाडि अन्तर्राष्ट्रिय फोरममा जाँदै गर्दा श्रीलङ्काको एउटा सांसद भेट्दै गर्दा मलाई के लाग्थ्यो भने यसको जस्तो देश मेरो देश पनि कुनै दिन बन्ला जस्तो लाग्थ्यो मलाई. आज त्यो श्रीलङ्का खान पनि नपुग्ने अवस्था आइपुगेको छ. किन? घाँटी हेरेर हाड मिलेन. एयरपोर्ट बनाउन ऋण लियो, पोर्ट बनाउन ऋण लियो, हाइवे बनाउन ऋण लियो, तिर्न सकेन, डुबेको छ. घर जस्तो त हो, हामी के भनिरहेका छौँ यस्तो ऋण नलिऊ. ऋण कि मैले लिएको ऋण तपाईँले तिर्नुपर्छ. तपाईँले अहिले एसियाली विकास ब्याङ्कले नेपाल बन्दको बाटो बनाइदियो. तपाईँको बालाई बेलुका गएर सोध्नुहोस् तिनको बाको खल्तीबाट तिरेको करले त्यही ऋण तिरिरहेको हो. कसैले चाहिँ ल्याएर सित्तै बनाएको होइन. ऋण लिएपछि तिर्नुपर्छ, त्यो ऋण लिनुपर्छ, देशलाई चाहिन्छ नि. तर ऋण लिने सीमा हुन्छ, कति ऋण लिन सक्छ हामी, कति तिर्न सक्छौँ हामी, साउन तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ. त्यसैले नेपाली कङ्ग्रेस के भन्दैछ भने ऋण पनि लिउँ, लगानी पनि लिउँ, बनाउने आफ्नै देश हो, हामीले नै हो, हाम्रै अर्थतन्त्र बनाउने. तर नेपाल जस्तो देशले हामीले सम्भव भएसम्म फिर्ता गर्नु नपर्ने पैसा लिने कोसिस गर्नुपर्छ भन्दै गर्दा आज हामी हेर्छौँ जनताको बिचमा गएर के भनिदिएको छ, ए काङ्ग्रेस त माग्ने कुरा गर्छ भनिदिएको छ.
त्यसपछि तपाईँ एउटा सोध्नुहोस् न कुनै एउटा कङ्ग्रेसलाई एउटा एक सांसदलाई बोलाएर सोध्नु ल नेपालगञ्जको बाँकेको सांसद लाइन राखेर सोधौँ तपाईँलाई यो पटक विकासको खर्च कति चाहिएको छ तपाईँले अहिले यहाँ भनेको कुरा टिपेको मैले तपाईँलाई प्रादेशिक विश्वविद्यालय पनि चाहिएको छ कुवलपुरमा कृषि विद्यापीठ विश्वविद्यालय बनाउने हो सर गर्ने तर बनाउनुको लागि पैसा हामीसँग आज हामीसँग खुत्रेकोमा भएको पैसाको साइज कति हो अनि यो बनाउनलाई लगानी ल्याउनु परेन बाहिरबाट बाहिरबाट स्रोत ल्याउनु परेन बाहिरबाट आउने स्रोत भनेको कि लगानीमा आउँछ कि ऋणमा आउँछ कि अनुदानमा आउँछ काङ्ग्रेस के भनिरहेको छ लगानी ल्याउँ प्रशस्त ल्याउँ अनुदान ल्याउँ ऋण पनि ल्याउँ तर कम ल्याउँ तिर्न सक्ने गरेको ल्याउँ गलत हो यही कुरा लगातार बेचिएर राखिएको छ त्यसैले मैले सबै ठाउँ भनेको छु म आम पार्टीको साथीहरूलाई भन्न चाहन्छु एमसिसीको विषय लिएर जनताको बिचमा तपाईँहरू जाँदै गर्दाखेरि कुनै पनि एमालेको साथी तपाईँसँग बहस गर्न आयो तपाईँसँग ठुलो कुरा गर्न आयो भने एमालेकै पार्टीको नेता वा कार्यकर्ता हो भने तपाईँले धेरै बहस गर्नै पर्दैन तपाईँले केवल यति मात्र भनिदिए हुन्छ तपाईँ यहाँबाट जानुहोस् कोवलपुरबाट टिकट काट्नुहोस् काठमाडौँ पठाइदिनुहोस् काठमाडौँभित्र ट्याक्सी चढाएर बालकोट पठाउने काम म गर्छु र उनलाई एउटै कुरा भन्ने हामीले उत्तर दिने होइन बालकोट जाने बालकोट जाने 2000 याद गर्ने मिति तिमी 2075 साल माघ 25 गते तिम्रो बा केपी ओलीले मन्त्री परिषदको बैठकबाट एमसिसी पारित गर्दै गर्दा त्यो बेलामा के नसामा पास गरेको हो त्यति सोधेको छ माओवादीको साथीले बढी यहाँ ए माओवादी बी माओवादी सी माओवादी साथीले बढी बोल्यो भने तिनलाई पनि पठाइदिनु कसैलाई स्थानीय कार्यकर्तालाई पोसो लागेको छ भने प्लेन चढेर पठाइदिनु काठमाडौँ पठाउने ट्याक्सी चढेर हामीले पठाउने र खुमलदार पठाएर उसलाई पनि भन्ने तिम्रो बालाई गएर पहिला सोध 2073 सालमा तपाईँ आफू प्रधानमन्त्री हुँदै गर्दा यो किन पारित गरेको तपाईँको पार्टी नेकपा हुँदै गर्दा पारित किन गरेको सोध भनेर भन्ने अनि अस्ति भोट किन हालेको भनेर सोध भनेर भन्ने तर जनताले तपाईँलाई सोध्यो भने जनता एमाले काङ्ग्रेस माओवादी हुँदै मलाई कसैले आएर चिट दिनुभयो मैले त्यसको उत्तर दिनुपर्छ तपाईँ कुन पार्टीको मैले भन्न पाउँदिनँ अरू कसैले पार्टीको मञ्चबाट भन्छ भने जवाफ तपाईँको एक लाइनको जवाफ काठमाडौँ जाने बालाई भेट्ने बालाई सोध्ने तर जनताले तपाईँलाई सोध्छ भने पैसा छैन भनेर कोहीसँग माग्न जानु नपरोस् उल्टो दुःख परेका देशलाई देश नेपालले दिन सकोस् दक्षिण कोरिया कुनै बेला युद्धबाट जर्जर भएको बेलामा 1945-50 साल अर्थात् 2007 साल हामी त प्रजातन्त्र आएको सालदेखि करिब करिब 35-40 वर्षसम्म दक्षिण कोरियाले अमेरिका र युरोपबाट लगानी ल्यायो ऋण लियो अनुदान लियो मेहनत गर्यो पूर्वाधार बनायो उद्योग खोल्यो सामान बेच्यो र अहिले हामी जस्तो देशलाई पैसा दिन्छ नेपाल पनि 30-35 वर्षमा त्यो ठाउँमा पुर्याउन सकिन्छ नेपाली कङ्ग्रेस ठान्दछ नेपाललाई त्यही ठाउँमा पुर्याउने त्यो ठाउँमा पुर्याउनको लागि पूर्वाधार बनाउनु पर्नेछ जनशक्तिमा लगानी गर्नुपर्नेछ स्रोतको अभाव छ त्यो अभाव पूर्ति गर्नुपर्नेछ मैले अघि पनि भने लगानी ल्याउनु पर्नेछ ऋण पनि लिनुपर्नेछ अनुदान पनि लिनुपर्नेछ र हाम्रै आफ्नो अर्थतन्त्रलाई मजबुत बनाउनु पर्नेछ हामी बनाएको पूर्वाधार खेर नजाओस् भन्ने चाहन्छु हामी बनाएको यत्रो बिजुली बनायौँ प्रसारण लाइन बनायौँ यो बेच्ने भनेर साथीहरूले भन्नुभयो बेच्ने कुरा मात्र होइन हामी यो बिजुलीको प्रयोग गरेर नेपालभित्र उद्योग खोल्न चाहन्छौँ मान्छे बेच्ने पार्टी छान्ने हो कि मान्छेले बनाउने सामान बेच्ने पार्टी छान्ने हो मान्छे बेच्ने पार्टी छान्ने भए कम्युनिस्ट पार्टी छाने हुन्छ तर मान्छेले बनाउने सामान बेच्ने पार्टी सामान बेच्ने देश नेपाललाई बनाउने हो भने काङ्ग्रेस छाने हुन्छ भन्ने कुराको छनौट तपाईँले जनताको बिचमा लिएर जानुपर्नेछ एमसिसीको प्रकरण त्यस कारणले गर्दा कुनै एउटा विषय मात्र होइन एउटा सामान्य परियोजना एउटा परियोजनाले देश बन्छ बन्दैन यो साथीहरू नभएको भए सबै कुरा बर्बाद हुन्थ्यो त्यो पनि मान्दैन तर नेपालका सन्दर्भमा हाम्रो आजको आवश्यकतालाई हेरेर हामी यसरी आएको विकासको परियोजनालाई जुन आधारमा छोड्छौँ भनेर भनिरहेका छौँ त्यो आधारमा छोडेर आम जनतालाई त्रसित बनाएर भयभीत बनाएर भ्रमित बनाएर हामी यो ठाउँमा पुग्छौँ भने यसबाट नेपाल कहीँ पनि पुग्दैन त्यस यो विषय तपाईँलाई लिएर जानुपर्नेछ तेस्रो कुराको अन्तिम कुरा भनेको यो 5 वर्षमा के गर्ने भन्ने कुरा लिएर जानुपर्छ मैले अघि नै भने नेपाल कम्युनिस्ट पार्टीले 5 वर्षमा के गर्छ र गर्न सक्छ भन्ने कुरा हामीले देखिसक्यौँ उसले धेरै भन्ने कुरा छैन तथा छ हाम्रो भगवान्लाई नागरिक चाहिँ हाम्रो भगवान्लाई नागरिक त चाहिँदैन भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ तर भगवान् कहिले पनि नमानेको तर मानेको ढोङ गर्नुपर्नेहरूले भगवान्लाई नागरिक चाहिन्छ भनेर हामीलाई त्यो पनि बेच्न खोज्दैछ राम यहीँको हुनुहुन्थ्यो हिजो त राम मात्र होइन
दशक पनि यही बोल्नुहुन्थ्यो भनेर कथा कतै भनेर सुनिरहेको छ। अब यो पटकको चुनाव राम्रो दशकको नाममा लड्ने हो कि यो पटकको चुनाव कति रोजगारी सृजना गर्ने भन्ने नाममा लड्ने? यो पटकको चुनाव भगवान रामप्रतिको हाम्रो आस्थामा, हाम्रो भावना, हाम्रो सम्मानमा कोही खेल्न खोज्दैछ? हेर्नुहोस्, कमजोरहरूले जहिले पनि यसै गरी खेल्छ। मैले पनि भए हाम्रो धर्म खतरामा छ पहिला तर्साइदिउँ अनि आयो म बचाउँछु भने, हाम्रो सिमाना खतरामा छ पहिला तर्सायो अनि आयो म जोगाउँछु भने। ऊ म नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भएर भन्दैछु, पाँच वर्ष नेपाली कङ्ग्रेसले मौका पाउँदै गर्दा हामी यो पाँच वर्षभित्रमा हामीले वर्षौँदेखि गरेको बाचा कि आम जनताको छ, मेरो छोरी राम्रो विद्यालयमा पढ्छ, पाँच वर्षभित्र म आम नेपाली जनताको छोरीहरू त्यस्तै विद्यालयमा पढ्न सक्ने भविष्यको बनाउन चाहन्छु। म आफैले बनाएर आएको स्वास्थ्यको बिमा सम्बन्धी कानुन छ, कानुन बनाएर आएँ त्यसको लागू गरिदिएको छैन। त्यो बिमाको कानुन मात्र लागू गरिदियो भने कुनै पनि नेपालीले एक रुपियाँ पैसा पनि कुनै पनि अस्पतालमा जाँदै गर्दा खल्तीमा पैसा नभएर कोही पनि अस्पतालबाट फर्काउनु पर्दैन, चाहे तपाईँको किडनी फेर्नु परोस्, चाहे कसैलाई क्यान्सरको रोग लागोस्, रोग भगवान् कसैलाई नलागोस् परोस्। हाम्रो डेमोक्रेसी कस्तो छ, एउटा पूर्व प्रधानमन्त्री बिरामी भयो भने 50 लाख रुपियाँ सरकारको कोषबाट पैसा लिएर भारत र सिङ्गापुरमा गएर उपचार गरेर आउँछ अनि आइसकेपछि एयरपोर्टमा आएर प्रेस कन्फरेन्स गरेर के भन्छ भने तपाईँहरूलाई सन्चै छ भनेर भन्छ। ऊ तपाईँलाई छ, त्यो बदल्ने हो। पाँच वर्षभित्रमा रोजगारीलाई केन्द्रमा राख्ने हो, रोजगारीलाई केन्द्रमा राखेर यो पाँच वर्षभित्रमा लाखौँको सङ्ख्यामा रोजगारी सृजना गर्ने हो। तपाईँले स्थानीय स्तरमा उठाउनु भएको मुद्दाहरू छ, तपाईँले यहाँको अव्यवस्थित बसोबास जुन खालको स्थितिको छ यो हल्होस् भन्ने चाहनुभएको छ। शेरबहादुर देउवाको सरकारले नै यही चुनावभन्दा अगाडि यस योसँग सम्बन्धित भएको धेरै कुराहरू हल गर्छ गराउने हो भने अर्को 20 वर्ष रुख चिन्हमा भोट माग्न आउँदा पनि आउँदैन। यो विश्वास लिएर जान्छ, यो सङ्कल्प लिएर जान्छ, आफू काम नगरेर जनताको बिचमा खुई लगाउन आउँदैन। तर यो कुरा गर्नको लागि म तपाईँहरूलाई एकपल्ट अन्त्यमा आग्रह गर्छु, पार्टीमा उच्च स्तरीय एकता चाहिएको छ। कम्युनिस्ट पार्टीहरू टुटफुट भएका छन्, तपाईँहरू नातिनुहोला, तपाईँहरूले भन्नुभएको छ यो तपाईँहरू सबै साथीहरूको चाहना छ, काङ्ग्रेस एक्लै लड्नुपर्छ, काङ्ग्रेसले आफ्नै चुनाव चिन्हमा मत हाल्न पाउनुपर्छ भन्ने तपाईँको भावनाको उच्च सम्मान पार्टीले गर्छ, गर्नुपर्छ, गराइसक्यो। तर त्यसको लागि तपाईँहरूले पनि नेतृत्वलाई भरोसा दिनुपर्छ। मेरो पार्टी सभापतिले अस्ति 2 दिन अगाडि भन्दै हुनुहुन्छ, सबतिर गयो एक्लै लड्नुपर्छ भनेर भन्छ, तर एक्लै लड्नु गयो भने आफै लडेर मर्छ भनेर भन्छ। तपाईँहरूले हामी यो पटक लड्दै, हामी यो पटक रुखमै भोट हाल्छौँ, उम्मेदवार छान्ने बेलासम्म उम्मेदवार फलानालाई बनाइदियोस् भनेर भन्छौँ, तर उम्मेदवार पार्टीले छानिसके पछाडि हामी तलमाथि गर्दैनौँ, जसलाई बनाउँछ रुख बाहेक मुख हेर्दैनौँ भन्ने कुराको प्रतिबद्धता त्यहाँबाट पनि चाहिएको छ। त्यसपछि मात्रै काङ्ग्रेसको नेतृत्वले पनि एक्लै लड्ने र लडाउने हिम्मत गर्न सक्छ, यो ठाउँमा हामीले पुर्याउनु पर्नेछ। र मलाई विश्वास छ नेपाली कङ्ग्रेसको नयाँ नेतृत्वमा आउनुभएको साथीहरूले सबैलाई समेटेर काम गर्नुहुन्छ। प्रदेशको आदरणीय सभापति यहाँ हुनुहुन्छ, थुप्रै जिम्मा प्रदेशको छ, तपाईँलाई